हेडलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परेला नि। मोरङमा भएको एउटा रहस्यमय घटना जो कमला आचार्य आफ्नो मृत्युसँग रुखको फेदमा छटपटाइरहेकी थिइन्। बहिनी त्यसरी बेसहारा र होस गुमाइरहँदा श्वास प्रश्वास पनि निकै नै अप्ठ्यारो महसुस गरिरहेकी कमलाले भिडियो टिकटक बनाएको र सामाजिक सञ्जालमा छरपष्ट बनाइयो। उक्त व्यक्तिले जसले भिडियो बनाएर सामाजिक सञ्जालमा हालेकी थिइन् त्यस भिडियो निर्माण गर्दै गर्दा भिडियो पछाडि हाँसेको र ड्रोन नपुगेको भन्दै मृत्युसँग लडिरहेकी कमलाको खिल्ली उडाएपछि उनको चौतर्फी विरोध र आलोचना भएसँगै कमलाको मृत्यु अझै झन झन रहस्यमयको भएको परिवारले बताउँछ। परिवार भन्छ आफूलाई आफ्नो छोरीको मृत्यु स्वीकार नभएको र सम्बन्धित निकायबाट तुरुन्तै छानबिन गरी दोषी उपर कारवाही र पीडित परिवारलाई न्याय दिनुपर्ने माग गर्दछन्। कमलाको साथबाट झोला मोबाइल र डायरी बरामद भएको छ। उक्त बरामद मोबाइलमा कतारबाट फोन आएको प्रत्यक्षदर्शी बताउँछन्। प्रत्यक्षदर्शी बताउँछन् कि उनले आफूले के भएको नबनाएको तर निको भएपछि मात्रै बताउने भनेपछि आफूहरूले पनि मद्दत गर्न नसकेको तर पानी फुटीहरू पनि खुवाएको उनीहरू बताउँछन्। अहिले भने कमलाको बुवा आमा मिडियामा आएका छन् र घटना एकदमै रहस्यमय भएको र कसैको हात भएको उक्त परिवारहरूले बताउँछन्। कमला माइत जान्छु भन्दै हिँडेकी थिइन् तर माइत गइनन्। दुई दिन बेपत्ता भइन्, कहाँ गइन् कसैलाई खबर भएन र तेस्रो दिन मात्रै यसरी भेटिएको बुवा बताउँछन्। आफ्नै छोरीले भिडियोमा भनेअनुसार कुनै पनि खालको नसा प्रयोग गर्दै नसक्ने र उनी अध्ययन मात्रै गरिरहने त्यस्तो नचाहिने केही पनि कहिले पनि छोरीले नगरेको भन्दै पस्ट्याउँछन्। अहिले दुर्गा रिजाल आफ्नो केही प्रमाणसहित मिडियामा आएकी छिन्। दुर्गा जो कमलासँगै सिँचाइ तालिममा गएकी थिइन् तर नाताले दिदी पर्छिन्। तालिममा गएकी कमलालाई अन्तिम पटक दिदी दुर्गाले त्यहीको सरसँग छोडेकी थिइन्। सरले कमलालाई कहिलेकाहीँ घरमा छोडिदिने पुर्याउने गर्थे र त्यस्तै छुट्टिने दिन पनि सरसँगै कमलालाई दुर्गाले छोडेकी थिइन्। आफूलाई मिन्स भएको र आफ्नो पेट अत्याधिक दुख्ने कमलाले बताएपछि घर जान्छु सरसँग भनेसँगै दुर्गाले कमलालाई बिदा गरेकी थिइन्। घटना अझ यसरी पनि झन्झन रहस्य मन्दै गयो कि कमलाको मृत्युपछि पनि उनको फेसबुक एकाउन्टमा खुलेको थियो र अनलाइन देखिएको थियो र उनको म्यासेज र पोस्ट पनि डिलिट गरिएको दिदी बताउँछिन्। ठुलो स्वरमा कमलाले दाउरा खोज्न गएका दुई दिदीबहिनीलाई देख्न साथ भनेकी थिइन्। उनी जहाँ फेला परेकी थिइन् त्यो ठाउँमा जङ्गलको एकदमै भित्रतिर पर्छ त्यो ठाउँमा यस्तो अवस्थामा किन आयो र कसरी आयो र बहिनी भन्ने प्रश्नमा आफूले गाह्रो भएको र मन माने लागेर यतासम्म आएको कमलाले रुँदै बताएकी थिइन्। आफ्नो महिनावारी पनि तिन दिन महिनाबाट नभएको र अहिले भने हदैसम्म पेट दुखेको र महिनावारी पनि नभएको भन्दै बताएकी छिन्। यसो भन्दै गर्दा उनको आफ्नो पेट निरन्तर निचोर्दै छटपटाइरहेकी थिइन्। कसैले गलत गरेर यहाँ जङ्गलमा छाडिदिएको त होइन भन्ने स्थानीयको प्रश्नमा त्यस्तो अन्यथा केही पनि नसोच्नु म त्यस्तो खालको मान्छे नभएको उनको बताएकी थिइन्। त्यसपश्चात आफूलाई अत्याधिक तिर्खा लागेको कमलाले बताइन्। त्यसपछि उनीहरूलाई पानी र फ्रुटी खुवाइएको प्रत्यक्षदर्शी दिदीले बताएकी छिन्। कमलालाई बारम्बार आखिर कसले यस्तो गर्यो, यसरी के भयो, कसले गर्यो भन्ने कि प्रश्नहरूमा आफूले निको बनाइदिनु र सन्चो हुनसाथ सबै भन्ने उनले बताएकी थिइन्। कमलालाई केही सेवन गरेको छौ भन्ने प्रश्नमा आफूले केही पनि त्यस्तो नखाएको उनले बताएकी थिइन्। आफू आन्टीसँग बस्दै आएको र घर तेह्रथुम भएको र कृषि अध्ययन गर्दै गरेको पनि उनले बताएकी थिइन्। बारम्बार आफूलाई पिसाब लागेको भन्दै गर्दा उनलाई तिन चार पटक पिसाब फेराइसकेको थियो। यसै क्रममा कमलाको अनन्त केही समय पश्चात अस्पताल लगेको थियो तर उनको दुःखद निधन भएसँगै हामी स्तब्ध छौँ। उनी भर्खरै कोपिला जस्तै थिइन्, सानी तथा फक्रे नपाउँदै उनी भगवान्को प्यारो भइन्। तिम्रो आत्माले शान्ति पाओस्। अहिले भने विदेशी भूमिबाट नै कमलाका बुवा सम्पर्कमा आएर आफ्नो छोरीलाई योजनाबद्ध ढङ्गमा मारेको, अपहरण गरी यस्तो बनाएर छोडेको आफ्नो छोरी त्यस्तो नराम्रो कहिले पनि नगर्ने भन्दै उक्त घटनाको छानबिन गर्न दोषी उपर कारवाही गर्न माग गरेका छन्। नेकपा माओवादी केन्द्रका सहमतिमा नयाँ कार्यसमिति चयनको प्रयास जारी छ। निर्वाचन प्रक्रिया स्थगित गरेर नेताहरू छलफलमा जुटेका छन्।
माओवादीकी एकजना स्थायी कमिटी सदस्यका अनुसार अध्यक्ष प्रचण्ड आइतबार बिहान पनि नेतासँग परामर्शमा व्यस्त थिए। सहमतिको प्रयास जारी रहेकोले माओवादी केन्द्रको केन्द्रीय निर्वाचन आयोगले निर्वाचन प्रक्रिया आज दिउँसो 1 बजेसम्मका लागि स्थगित गरेको छ। बन्द सत्र हलबाट पारित विधान अनुसार अब पार्टीको केन्द्रीय कमिटी 50% खुल्ला र 50% पूर्ण समानुपातिक गरी मिश्रित निर्वाचन प्रणालीमा माध्यमबाट चुनिनेछ। माओवादीको विधान अनुसार 299 सदस्यीय केन्द्रीय समिति चयन हुनेछ। यसभित्र खुलातर्फ 148 जना र समानुपातिकभित्र 154 जना निर्वाचित हुनेछन्। तर समानुपातिकतर्फ क्लस्टर मिलाउने केन्द्रीय सदस्य चयन गर्न भने माओवादी केन्द्र सकस परिरहेको छ। समानुपातिकतर्फ खस आरएबाट 45 जना निर्वाचित हुनेछन्। यसमा पनि पुरुष 12 जना र युवा 3 जना र महिला 24 जना महिला तथा युवा 6 जना चुनिनेछन्। यसै गरी दलिततर्फ 22 जना निर्वाचित हुनेछन्। यसभित्र पुरुष 6 जना पुरुष युवा 1 जना महिला 12 जना र महिला युवा 3 जना रहनेछन्। मुस्लिमतर्फ 7 जना निर्वाचित हुनेछन्। यसभित्र पुरुष 1 जना पुरुष युवा 1 जना महिला 4 जना र महिला युवा 1 जना रहनेछन्। मधेसीतर्फ 23 जना चुनिनेछन्। यसभित्र पुरुष 6 जना पुरुष युवा 1 जना महिला 13 जना र महिला युवा 3 जना रहनेछन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सहमति नभए निर्वाचन प्रक्रियामा जाने घोषणा शनिबारको बन्द सत्रमा गरेका थिए। त्यसैले सहमतिको प्रयाससँगै निर्वाचनको तयारी पनि अघि बढाएको माओवादी केन्द्रको केन्द्रीय निर्वाचन आयोगले प्रमुख विष्णु पुकार श्रेष्ठले जानकारी दिएका छन्। शनिबार राति सार्वजनिक संशोधित निर्वाचन कार्यतालिका अनुसार दिउँसो 2 बजेदेखि 3:30 बजेसम्म उम्मेदवारको मनोनय दर्ता हुनेछ। त्यसपछि अन्य प्रक्रिया पुरा नगरी साँझ 6:25 बजेदेखि 10:25 बजेसम्म मतदान कार्यक्रम निर्धारण गरिएको छ। त्यसै गरी 70 वर्ष इतिहास बोकेको सर्वोच्च अदालतमा गएको 15 मङ्सिरदेखि प्रधान न्यायाधीशलाई निष्क्रिय राखेर न्यायिक कार्य सम्पादन हुँदै आएको छ। गोला प्रक्रियाबाट पेशी व्यवस्थापन गरेकाले संवैधानिक इजलास बाहेक अरू इजलासमा सुनवाई निम्ति प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबराको आवश्यकता परेको छैन। न्यायाधीशहरूका आफ्नै तानेको गोलाको परेको पेशीको सुनवाई बस्ने गरेका छन्। यस्तै प्रक्रिया लागू पर्ने सुझाव पनि न्यायाधीश हरिकृष्ण कार्की नेतृत्व गठित न्यायिक सुधार अध्ययन समितिले दिएको छ। समितिले न्यायालयमा हुने भ्रष्टाचार रोक्न दिएको विकल्पमध्ये गोला प्रथा पनि एक हो। तर यो प्रक्रिया लागू गरिनुमा भने भ्रष्टाचार रोक्ने उद्देश्य भन्दा पनि न्यायाधीश जबराको अगुवाई र संलग्नता बिना पनि मुद्दा सुनवाई गर्न सकिन्छ भन्ने देखाउनका निम्ति भयो। जे होस्, गोला प्रक्रिया लागू गर्ने फुलकोटको निर्णयले 1 महिनाभन्दा बढी समय अवरुद्ध न्यायिक सम्पादन कार्य सुरु भयो। अदालतमा गोला प्रक्रिया सुरु भएपछि जबरा भने हाजिर गर्ने र जागिर खानेमा सीमित छन्। उहाँको कुनै भूमिका नै छैन, आउने हाजिर गर्ने र जानेमा मात्रै सीमित छ। तैपनि उहाँ त्यहाँ रहेसम्म आन्दोलनको उद्देश्य र हासिल हुँदैन। प्रधान न्यायाधीशको राजीनामा माग राखेर नेपाल बार एसोसिएसनसँगै आन्दोलनमा रहेको सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता पूर्णमान साक्य भन्छन्, सर्वोच्चको नेतृत्व परिवर्तन नभएसम्म न्यायिक सुधारको कार्यक्रम अगाडि नबढ्ने उनको तर्क छ। वरिष्ठ अधिवक्ता साक्यले जस्तो अडान सर्वोच्चमा न्यायाधीशहरू अडिक छन् भने कानुनको व्यवसायको छाता संस्था नेपाल बार एसोसिएसन आन्दोलन जारी छ। जबराले राजनीतिमा राजीनामा दिनुपर्ने मागसहित गएको 8 कार्तिकदेखि 14 मङ्सिरसम्म र न्यायाधीशहरूले अत्यावश्यक बाहेकको सुनवाई नै गरेका छैन। तर राजीनामा नदिने अडानमा जबरा हलचल नभएपछि आन्दोलनसँगै न्याय सम्पादन कार्य अगाडि बढाउन गोला प्रक्रिया विकल्प अपनाएको थियो। न्याय सम्पादनको अवरोध हटाएन भने जबराले अटेरीलाई घुँडा टेकाएरै छाड्ने विश्वासमा कानुन व्यवसायहरू छन्। यो आन्दोलन सत्यको आग्रह हो। रिजल्ट नआएसम्म यही रूपमा वा रूप परिवर्तन गरेर आन्दोलन जारी राख्ने अधिवक्ता बताउँछन्। 14 कार्तिकदेखि चरणबद्ध आन्दोलनमा उत्रिएको बारले जवरालाई अदालत प्रवेश रोक लगाउनका केही समय सर्वोच्चको मूल गेटमै धर्ना दिएको थियो। बारको आन्दोलनकै क्रममा 25 कार्तिकमा सर्वोच्च परिषद तनावग्रस्त बनेको थियो। जवरा पनि वैकल्पिक बाटो खोजेर सर्वोच्च आउने र निवास फर्कने गर्थे। अहिले सर्वोच्च प्रवेशकै रोक
खेप नपरेपछि जबरा भूमिका बिन आलोचित्र अपमानित छन्। न्यायाधीश कानुन व्यवसाय र नागरिक अगुवाहरूमा एक सूत्रीय निष्कर्षमा छन्, कार्यकारीहरू भागबण्डा न्यायको सौराजवादी गर्ने जबरा नेतृत्वमा रहनेहरू न्यायिक विश्वास गर्ने गरेका छन्।